सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज भनेको 173 एफ डिजल इन्जिनको बारेमा छलफल गर्नेछौँ। पहिला त सबै खोलेर राखिसकेको थियो, त्यसैले अब धोएर अब लकडाउनको बेला छ घरमै धुँदै गरेको। एउटा ब्रसले फोहोरमा डिजेल पेट्रोल मिसाएर सबै धोएर सरर सुकाइसकेपछि यसरी इन्जिन गियर बक्सलाई चाहिँ यसरी छोपेर राखेको छ। नत्र त्यहाँभित्र पानी पस्यो भने गियर बक्समा फेरि खिया लाग्ने अनि ब्यारिङहरू जाम हुन सक्छ। अब क्र्याङ्क हाल्नु पर्यो सबैभन्दा पहिला। यसलाई सोझो राखेर अब एकजनाले समात्दै सजिलो हुन्छ। मैले दाइलाई समात्न लागेको छु। बिस्तारै माथि हान्दा चाहिँ थ्रेड बिग्रन सक्छ, त्यही भएर तलपट्टिको भागमा हान्नुपर्छ। बिस्तारै चारैतिर घुमाइ बिस्तारै हान्दै गइसकेपछि पुरै छिर्छ। भित्र गइसकेपछि आवाज अर्कै आउँछ, ब्यारिङको आवाज। यसमा रबर ह्याम्बर प्रयोग गर्नुभयो भने चाहिँ माथिबाटै हान्दा नि खासै फरक पर्दैन। अब मसँग रबर ह्याम्बर छैन अहिले। लकडाउनको बेला छ। हाते ट्र्याक्टरमा आउन सक्ने कुनै जस्तासुकै समस्या पनि हजुरले कमेन्ट गरिदिँदा हुन्छ। म त्यसमा अवश्य भिडियो बनाएर पठाउनेछु। साथ नभए फोन नम्बर त्यहाँ कन्ट्याक्ट गर्दा नि हुन्छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। माया गरिराख्नु भएको छ, सब्सक्राइबर चाहिँ बढिराख्नु भएको छ। अब कमेन्ट पनि गरिराख्नु भएको छ। अब क्र्याङ्क बसिसकेपछि क्र्याङ्क त्यो ब्यारिङभन्दा माथिपट्टि सानो ठाउँ हुन्छ यो प्लेट राख्ने, त्यो ब्यारिङलाई माथि आउन नदिनको लागि हो। र 12 नम्बरको बोल्ट सानो बोल्ट हुन्छ। मैले चाहिँ यो वाइ प्रयोग गरेको छु। सकेट लगाएर गोटी प्रयोग गर्दा नि हुन्छ, नभए टी प्रयोग गर्दा नि हुन्छ। यो सादा पाना भन्दा चाहिँ गोटीहरू प्रयोग गर्नुभयो भने त्यसरी ठिक हुन्छ, नटहरू स्लिप हुन पाउँदैन। यसलाई कसिसकेपछि ओभर टाइट गर्ने पनि होइन, लुज गर्ने पनि होइन। आफूलाई खोल्दाखेरि याद हुनु पर्यो कि कति टाइट थियो भन्ने कुरा। अनि सर घुमाएर हेर्नु पर्यो। अब फ्राइविल लगाउने पालो। फ्राइविल लगाउनुभन्दा अगाडि त्यहाँ एउटा सानो चापी हुन्छ, फ्राइविल लक। त्यो दुईटैको घाटमा त्यही यता फ्राइविलमा नि घाट हुन्छ, क्र्याङ्कमा पनि घाट हुन्छ, त्यसैमा बिचमा रहन्छ। यो हरायो भने नभेटिन सक्छ, त्यही भएर मैले बोतलभित्र हालेर ढक्कन लगाएर राखेको। सकेसम्म चाहिँ प्रयोग गर्दाखेरि रबर ह्याम्बर प्रयोग गर्दा ठिक हुन्छ, तर मसँग पनि छैन। यो क्र्याङ्कमा पनि घाट छ, त्यहाँ थोरै मोबिल लगाएर
सजिलो हुन्छ, सरर जान्छ। त्यो घाटमा छिरेपछि ठ्याक्क आफै अड्किन्छ। अनि हल्का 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 हेम्बरले हानेर अनि नट चाहिँ यसलाई चाहिँ फुल टाइट गर्नुपर्छ, सकेको टाइट गर्नुपर्छ, किनभने एकमा धेरै लोड हुन्छ कि। अनि वासर भयो, मोटो वासर छ यसको। अनि नट भयो। ल नट चाहिँ यसमा 24 नम्बरको लाग्छ। यसलाई फुल टाइट गरिसकेपछि त्यो माथि काठको उस राखेर क्र्याङ्कलाई लाइनरमा अल्झाएर टाइट गर्न सकिन्छ। अनि फ्लाइव्हिलमा पनि होल हुन्छ, यसमा चाहिँ सानो रहेछ अलि होल, त्यो भएर मिलेन। मैले 24 नम्बरको रेचा प्रयोग गरिरहेको छु। वान वे ह्यान्डल पनि भन्छ यसलाई, तर यसको बिग्रिसकेको छ वान वेल। यसलाई फुल टाइट गरिसकेपछि डिजल इन्जिन र पेट्रोल इन्जिनको रिङ चाहिँ फरक हुन्छ। यो चाहिँ डिजल इन्जिनको रिङ हो, 173 एफ भनेपछि यो ट्र्याक्टरको रिङ पाइन्छ। यसमा 3टा रिङ छन्, यसमा अझ अर्को रिङ छ, 4वटा देखिन्छ। यो 2टा चाहिँ एउटै हो, तर यो र यो चाहिँ फरक छ। यसलाई यो कालो छ, दुवैतिर धार छ, यो रिङ चाहिँ कम्प्रेसर रिङ हो, टप 2 पनि भनिन्छ। यसमा चाहिँ यो बाहिरपट्टि धार छैन, यसमा धार छैन, यसमा सेतो छ यो रिङ, यसलाई टप रिङ, क्रोम रिङ पनि भन्छ। अनि यो भनेको आयल रिङ हो। यो आयल रिङ 3 थरीको हुन्छ। पुछारमा यो आयल रिङ बस्छ, त्यसपछि बिचमा यो कम्प्रेसर रिङ बस्छ, टपमा चाहिँ यो टप रिङ नै बस्छ। यो चेक गर्ने चाहिँ कसरी भन्दा ल्याइसकेपछि कहिलेकाहीँ सानो हुन सक्छ, यसलाई ठ्याक्कै यसरी राखेर यसमा थोरै ग्याप हुन्छ। थोरै ग्याप छ भने चाहिँ एकदम लाइनर ठिक छ। लाइनर काटिएको हुन्थ्यो भने चाहिँ ग्याप ठुलो हुन्थ्यो कि। फिलर गेज छैन मसँग, फिलर गेजले पनि नाप्न सकिन्छ यसलाई। यो ठिक छ। आयल रिङ हो यो पनि ठिक छ। यो नाप्नुपर्छ, कहिलेकाहीँ सानो हुनसक्छ अनि कम्प्रेसर नआउने, स्टार्ट नहुने समस्या आउन सक्छ। यो कम्प्रेसर बिचको पनि ठिक छ, 3टै रिङ ठिक छन्। अब त्यति गर्छु। यसलाई पिस्टन भनिन्छ। यो यसको साइज, ट्र्याक्टरको यो बोरको यो साइज अनुसार यसको पनि साइज फरक हुन्छ। यो लामो हुन्छ, कोही छोटो हुन्छ। यो 173 एफ हो, यो 0.5 यो स्ट्यान्डर्ड साइज हो। अब योभन्दा ओभर साइज यहाँभन्दा ठुलो हुन्छ। यो ओभर साइज चाहिँ यो पनि ठुलो बनाएर लेथमा लगाएर अझै ठुलो होल गराउन मिल्छ यसलाई। यो स्ट्यान्डर्ड साइज हो, स्ट्यान्डर्ड ओरिजिनल यही हुन्छ। अब ओभर साइज चाहिँ योभन्दा ठुलो हुन्छ, यसलाई पिस्टन भन्छ। यसलाई कनेक्टिङ रड भन्छ, यसलाई सिआर बुस भन्छ। अनि यसलाई पिस्टन पिन, गजल पिन पनि भन्छ यसलाई। यो पिन लक हो, 2टा हुन्छ। अब यो फिट गर्दाखेरि सुरुमा थोरै आयल लगाइदियो, दुईतिर आयल लगाइदिने। यो पिनलाई पहिला एकातिर एउटा साइडमा चाहिँ पहिले लगाइदिएपछि सजिलो हुन्छ। पछि यसको लागि लक प्लार प्रयोग गर्न सकिन्छ। ठ्याक्क गइसकेपछि आफ्नो यो घाटमा गइसकेपछि यो घुम्छ सर र
रोकम अनि सुरु गर्ने यस्तो ठ्याक्क आफ्नो गाड छ यसको बिचमा यता देखिनै सक्छ लाइनिङ छ यहाँ लक बसेपछि आफै ठ्याक्क बस्छ अनि कनेक्टिङ रड हाल्नु पऱ्यो कनेक्टिङ रड हाल्दा चाहिँ यो नम्बर लेखेकोलाई यो भित्र पारिदिएदेखि यो सानो बेल एकजस्टतिर हालिदिएपछि ठिक हुन्छ सजिलो हुन्छ यो कट सिआरको कटलाई पछि हेर्न सजिलो हुन्छ बाहिरपट्टि पर्छ थोरै ओइल लगाएर बिस्तारै त पनि सेम नै लक लगाइदिने यता पनि गयो त्यसले यता देखाउन ठाडा नै अर्को अब स्ट्यान्डमा हाल्ने रिङ कसरी हाल्ने है यस्तो घुँडामा चेप्ने हो जालीवाला हुन्छ यसलाई पहिले हालिदिने आफ्नो हाल्ने तरिका चाहिँ फरक फरक हुनसक्छ मैले चाहिँ यसरी नै हालिरहेको छु सजिलो लाग्छ भिडियो लामो हुँदै गयो अरू भिडियो भनेको अब अर्को पार्टमा आउँछ त्यति बेलासम्म यो भिडियो हेर्दै राख्नु होला बाई बाई